मैं भागवत ज्ञान महा की प्रारंभ करने विशेषतः यूरोप को राजधानी को रूप में रहकर बेल्जियम समस्त नेपाली को भावना प्रतिनिधित्व करने नेपाली घर पूर्वे शांति देवा हरि ओम मंत्र पुष्पांजलि समर्प्यामि श्रीमद् गुरु चरण कमलेभ्यो नमः आदित्याग्निवग्रहेभ्यो नमः महाकाले महालक्ष्मी महासरस्वत्यै नमः साम सदा शिवाय नमः श्रीमद् भागवत महापुराणाय नमः श्री कृष्णचंद्राभ्याम नमः हरि ओम समारोह निभा विश्वजन में हम श्रीमद् भागवत सप्ताह श्रीमद् भागवत ज्ञान महाकी को पहले दिन वार्षिक प्रारंभ होने से सभीजन आनंद लेने बसों तर स्वयं सेवक साथियों और विशेष परिचालक होने को लगा हुआ परिचालक और विशेष तो भाषण भाई विश्व में मैं कृपया हाल निगरन वाला हल्ला जी बंद भागवत वाचन शुरू करने भन्दा अगाडी हाम्रो आदरणीय संयोजक राधाकृष्ण अधिकारीजीबाट यस नेपाली घर नेपाली सांस्कृतिक भवन निर्माणको सहयोगार्थ सञ्चालित श्रीमद् भागवत ज्ञान महाकेमा 7501 यो दान गरिकन दानको प्रारम्भ ढोका खोल्नु भएको छ उहाँलाई जोरदार ताली सम्मान गरौँ उहाँको सुस्वास्थ्य दीर्घायु प्रगति समृद्धि उन्नति उहाँको गृह चिरकाल स्थित लक्ष्मी वास गरौँ दाम्पत्य जीवनको सुखमयको कामना गर्छु श्रीमान श्रीमती कहिले पनि झाडा नपरोस् परमेश्वर भगवान् एकपल्ट नाच्नको लागि म हार्दिक आह्वान गर्न चाहन्छु श्री राधाकृष्ण अधिकारीजीलाई उहाँ नचाइसे पछाडि मात्रै अनि म भागवत प्रारम्भ गर्छु त्यस पछाडि म घोषणा गर्दैछु हाम्रो अर्जुनजी कहाँ जानुभयो एनआरएन बेल्जियम गैर आवासीय नेपालीहरूको सङ्गठन अन्तर्राष्ट्रिय सङ्गठन एनआरएन बेल्जियमको तर्फबाट यसको अध्यक्ष हुनुहुन्छ आदरणीय जानकी गुरुङ उहाँको समस्त टोलीबाट एनआरएन बेल्जियमबाट यस यज्ञमा अहिले 55,555 युरो दान प्रदान गर्नुभएको छ जोरदार तालीले सम्मान गरौँ एनआरएन बेल्जियम शाखालाई उहाँहरू श्रेणीको समस्त एनआरएन साथीहरूको उत्तरोत्तर प्रगति समृद्धि उन्नति एकपल्ट जानकीजीलाई पनि नाच्नुलाई आह्वान गर्न चाहन्छु 55,000 नाच कस्तो रहेछ हामी पनि हेरौँ त अब भजौ हरि भई जिन्दगी भरिलाई भजौ हरि भजौ हरि भजौ हरि I don't know.
यस्तो नाच त विदेशमा कसैको नि देखाएको थिएँ बन्धु बसेन चारैतिर पत्नी बसे सिरेन बन्धु बसे चारैतिर पत्नी बसे सिरेन जिन्दगी अन्ति दियो गङ्गाजीको तिर आज भनौँ भोलि गाउँ गाउँमा पहिला पहिला सप्ताह सुन्ने जाने चलन थियो सप्ताह सुन्यो पण्डितजी गरेर भनेर नि अरू चाहिँ त्यो बत्ती काट्ने अनि निदाइर नि जय जय अनि दिनभरि सुनेर आयो भने आमा आमा तपाईँले के सुन्नुभयो खै पनि त्यति भने त्यति भने मैले कसले सुनेर भागो सुन्न गएको त्यही परम्परालाई हामी तोड्ने काम गरेका छौँ हेर्नुहोस् पहिला सुखदेव स्वामीले राजा परिस्थिति सम्वाद हुँदाखेरि त्यसमा के थियो भनेदेखि डायलग परिसंवादबाट डिबेटबाट भागवत प्रारम्भ भएको थियो एउटा कन्भर्सेसन भन्छ नि बातचितबाट एउटाले सोध्ने अर्कोले उत्तर दिने भागवतको प्रक्रिया भने यही हो तपाईँले जे प्रश्न गरे पनि हुन्छ यो विषयमा गर्न सक्नुहुन्छ त्यस कारणबाट म यहाँलाई पनि सोध्छु बेला हुन सप्ताह सुनेर आएको सौदा भन्ने चलन थियो पहिले पहिले सौदा कहाँ गर सौदा सुनेर आएको के भन्दा के हो कि सप्ताह भनेको सात दिन आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार यो सात दिनमा हिंसा नगर सात दिनमा हत्या नगर सात दिनमा चोरी नगर सात दिनमा पैछारी नगर सात दिनमा नराम्रो काम नगर सात दिनमा अन्याय नगर अत्याचार नगर भ्रष्टाचार घुसखोर चोरी जारी पैछारी गर्ने काम नगर आर्थिक भन्ने कुरा जीवनमा आउँदैन त्यही भएर सात दिनमा जीवन सात दिनमा कुनै पनि नराम्रो काम द आर्ट अफ लिभिङ जीवन जिउने शक्ति कला भागवतको संस्कृतमा कसरी व्याख्या गरिएको छ भनेदेखि भादीप्तौ सचिदानन्दे गत्रियस्य हेलौकिके वरण्यं सर्वशास्त्राणां तरणीतु भर्णवात् भनेको छ त्यही कुरालाई मैले तिन किसिमबाट व्याख्या गरेको छु मेरो परिभाषा मैले बुझे अनुसार मैले अध्ययन गरे अनुसार जीवनमा चार अवस्था हुन्छ जागृत सुसुप्त सुसुप्ति र तुरीय तपाईँले बोध गर्नुभएको छ तपाईँको जिन्दगी अहिले पनि तिन अवस्थामा छ अहिले बिउजेपछि यतासम्म रित्तो उतासम्म भित्तो केही पनि छ त्यो बिउजिने अवस्थालाई भनिन्छ जागृत अवस्था जिन्दगीको सारांशसम्म बुझ्ने कि सुसुप्ति जागृत र सुस्वप्न तिन अवस्था हुन्छ जिन्दगीमा सुसुप्ति जागृत र सुस्वप्न तिन अवस्था तर त्यसलाई पारमार्थिक ढङ्गबाट जीवनलाई हेर्ने भनेदेखि सुसुप्ति भनेको ऊ त्यो बच्चाको अवस्था हो जुन अवस्थामा केही थाहा छैन त
त्यो बच्चा निद्रामा आउँछ, उसलाई थाहा छैन सत्य हो कि असत्य हो के थाहा छैन। अब सुस्वप्न भनेको चाहिँ हाम्रो जिन्दगी छ नि, हेर चलिरहेछ नि, जिन्दगी भनेको सुस्वप्न। घर पनि सत्य हो, श्रीमान पनि सत्य हो, श्रीमती पनि सत्य हो, छोरा पनि सत्य हो, लुगनको व्यापार पनि सत्य हो, काठमाडौँको घर पनि सत्य हो, जे पनि सत्य ठानेर हामी अगाडि बढेका छौँ। भागवत के भनेको छ भनेदेखि श्रीमद् भागवता छोयम् प्रत्यक्ष कृष्ण भयम् श्रीकृत सुमिया नाथ सागरे यो सेतो कागजमा कालो अक्षरले लेख्दा पनि भगवान परमात्मा श्री कृष्णको शाश्वत अंश शक्ति रहेको भागवत मुख्य अंश भगवानको। यो सेतो कागजमा कालो अक्षरले लेख्दा पनि भगवानको अंश कसरी हो भने भागवत पढ्दै जानुस्, अर्थ नीति यही छ, भागवत पढ्दै जानुस्, ज्ञान यही छ। श्री राम मेरो मेरो हुन्छ हामी मेरो केही होइन राम मेरो मेरो भन्छ हामी मेरो केही होइन राम एक्लै आउनु एक्लै जानु लानु केही छ Oh,
जय बोलो कृष्णचन्द्र भगवान को आज को आनंद को समाधान भक्ति सज्जन हम विषय दान दिने दान दाता पुष्पराज अधिकारी युवा सफल व्यवसायी अहिलेसम्म अविवाहित हुनुहुन्छ अहिले यस अघिमा 2555 युरो 55 के भन्छ पछाडिको सेन्स हो 55 सेन्स दान गर्नुभएको छ जोरदार तालि सम्मान गरेर पुष्पराज अधिकारीलाई एकपल्ट उहाँलाई नाच्नको लागि आह्वान गर्छु नाच्दा नाच्दै 5000 हुन्थ्यो कि भन्ने डर लागिरहेको छ उसलाई ल पुष्पराज लाउनुहोस् त आउनुहोस् अब कस्तो छ नाच हेरौँ यसो अर्को व्यक्ति हुनुहुन्छ परशुराम रेग्मी 20 वर्ष बस्नुभयो उहाँ बेलजीमा पुरानो व्यक्तित्व हुनुहुन्छ आफ्नो परशुराम रेग्मी देवका रेग्मी गीता रेग्मी अर्जुन रेग्मी परशुराम रेग्मी उहाँलाई पनि नाच्नुलाई आह्वान गर्छु उहाँको डान्स चाहिँ म केही पनि भन्दिनँ नाचेपछि मात्र भन्छ आमा छोरी कुनै एउटा गीत थियो नि पहिले ल आइबस्छु छ यो हाँसो मात्रै नाचेर बस्छुस् बुढीको कतिको माया रहेछ हामी पनि अब एउटा अलि लोक भएछ है मुरली बजाउँदियो कलैया छक परि पारे वृन्दावन बिहारी मुरली यसरी डबल डबल खबर आइदियो भने त्यो परमेश्वर भगवान् सबैजना मैले केही भनेको छैन मेरो दाई भाउजू नाच्ने मात्रै भनेको छु म डिवर पनि नाच्छु हाँसो मात्र नाच्नु है बुढाबुढी कहिले कहिले पहिलासम्म पनि फुलको माया बढी छ के भरम छ र एकैछिनमा यही छोडिन्छ संसार एक दिन मरिन्छ हे पक्कै मरिन्छ Thank you.
भने व्रत बस्ने म त पानी पनि खान्न आज भन्यो अघिल्लो दिनमा टन्न फलफुल ल्याएर चाहिँ दराजन राख्यो भोलिपल्ट नुहाएर मलाई त सन्चो छैन कस्तो टाउको दुखिरहेछ भन्यो चुकु लगाएर दराजबाट झिकेर कसैले नदेखि गरेर टन्नु भयो नि बाहिर कति जानेको जान्नु पनि भगवान् परमेश्वर त्यही भएर राजा परिषद भन्नुहुन्छ प्रभु ईश्वर कतिवटा हो कसले गणेशलाई पूजा गर्छन् कसले विष्णुलाई पूजा गर्छन् कसले शिवको पूजा गर्छन् कसैले अन्य अन्य देवी देवताको पूजा गर्छन् भन्ने यदि म माथि प्रेममा हुन्छ भने ईश्वर कतिवटा हो मन राजा परिषदलाई सुखदेव सिंह भन्नुहुन्छ ईश्वर एउटै भन्छ द ग्रेट इज वान हाम्रो भागवत अद्वैत भन्छ अद्वैत भनेको दुईटा होइन एउटै छ हाम्रो वैदिक सनातन धर्मले त्यही भन्छ दुईटा होइन एउटै ईश्वर छ मार्ग मात्रै फरक पर्यो तपाईँ यहाँबाट नेपाल जानु पऱ्यो भने तपाईँ यहाँ यताबाट अमेरिका हुँदै हङकङ हुँदै जान पनि जान सक्नुहुन्छ यताबाट इन्डिया भएर पनि जान सक्नुभयो यताबाट अबुधाबी भएर पनि जान सक्नुभयो यताबाट फ्रान्कफर्ट भएर पनि जान सक्नुभयो यताबाट कतारबाट पनि जान सक्नुभयो सिङ्गापुर भएर पनि जान सक्नुभयो तपाईँ कहाँ हिँडेर पनि जान सक्नुहुन्छ धेरै समय लाग्यो बुढेर पनि जान सक्नुहुन्छ सिपमा पनि जान सक्नुहुन्छ प्लेनमा पनि जान सक्नुहुन्छ गन्तव्य एउटै हो तर मार्ग फरक फरक छ तपाईँ एउटै गन्तव्यमा जानुको लागि कसैले गणपति बनेर पूजा गर्छन् गणेश पूजा गर्छन् कस कोही शैव हुन्छन् शैव मार्ग शिवको मार्गबाट भगवत प्राप्ति गर्ने ब्रह्म प्राप्ति गर्ने सोचमा हुन्छ कोही वैष्णव मार्गी हुन्छन् विष्णुलाई मानेर ब्रह्म प्राप्ति गर्ने बाटो खोज्छन् कसैले देवीलाई मारिकन शक्ति शाक्त मार्ग हुन्छन् शक्ति मानेर चाहिँ भगवत प्राप्ति गर्ने त्यही भएर मार्ग मात्र फरक पर्यो त्यही भएर अर्को कुरा हेर्नुहोस् एउटा देशमा कतिवटा प्रधानमन्त्री हुन्छ भन्दा एउटै प्रधानमन्त्री हुन्छ त्यो प्रधानमन्त्रीले आफ्नो विभाग चाहिँ छुट्याएको हुन्छ विभिन्न मन्त्रालय कामको बाँडफाँड त्यही भएर एउटा एउटा देवतालाई एउटा एउटा जिम्मा दिएको हुन्छ धनको लागि कहिले पनि सरस्वतीको पूजा गरिन्न ज्ञानको लागि कहिले पनि लक्ष्मीको पूजा गरिन्न तर एक काम निष्काम सबै काम प्राप्तिको लागि एउटै ईश्वर पूजा गरिन्छ हकाम सर्व काम मोक्ष काम उदार त्रिगुण भक्ति योगेन एक काम निष्काम सबै काम सम्पूर्ण गर्नको लागि एउटै चिजको ध्यान गरिन्छ त्यो भनेको श्री हरि हरि भनेको चाहिँ के हो तपाईँलाई देखाउँछु म त्यो रातो रङ भनेको क्रान्ति पहेँलो रङ भनेको शालीनता सेतो रङ भनेको स्वच्छता कालो रङ भनेको मृत्यु हिंसा निलो रङ भनेको शान्ति हरियो रङ भनेको के भाषा के हो अरे के गर्ने हरियो रङ भनेको अनन्तता अनन्तता लामो इटर्निटी भन्छ लामो पढ्यो धेरै समयसम्म हरियो रङ त्यही भएर धेरै समयसम्म मलाई अनन्त कहिले पनि अन्त नहुने शक्तिको नाम हो हरि त्यो हरि तत्त्वबाट भनेको हरि जय राम हरि भन नाम हरि भन नाम छैनन् हरि भनमा भित्री मनमा हरि भन नाम हरि भन नाम छैनन् हरि भनमा भित्री मनमा हरि भन नाम हरि भन नाम सिंह हरि भन
एकपल्ट आदरणीय युरो कलाकार सङ्घका अध्यक्ष सफल व्यवसायी हुनुहुन्छ आदरणीय पदम गुरुङ, नेपालमा कार्यरत तनौका छिमेकी जिल्ला मेरो हो, हाम्रो गण्डीको अञ्चल इज्जत नजाओस् है। उहाँ चाहिँ भाउजू हो, भाषा मात्र नाचो उसो गुरुङ भाषा आउँछ छेजल प्रणयजी पनि आउनुहोस्, उहाँको छोरा ए उहाँ ल अलि अगाडि आउनुहोस्। राम भजौँ रामलाई, भजौँ रामलाई, परिजने कामलाई भजौँ रामलाई, भजौँ रामलाई, भजौँ रामलाई, परिजने कामलाई भजौँ रामलाई, भजौँ रामलाई, परिजने यस्तो पनि गर्नुहुन्छ त हजुरले पदमजी, यस्तो पनि गर्नुहुन्छ, 10,000 दिएर 20,000 नाच पनि नाच्नुहुन्छ त। अरू जिम्मा यो राज्यको राधाकृष्णजीको र हाम्रो अर्जुनजीको, साथमा हाम्रो पुष्प दाई पनि सब जिम्मा उहाँहरूको। मैले भनिदिइसकेँ दान र नाच आधाको आधा र टेढो भयो, दान यसरी बस्यो, नाच यसरी टपेर भयो, अरू जिम्मा उहाँहरूको। अलिकति बढ्नु भएको छ, सल्लाह हुँदैछ। उहाँबाट 11,111 युरो 11 सेन्ट दान गर्नुभएको छ, धन्यवाद। व्यक्तिगत तवरबाट अहिलेसम्म उच्च दानदाता हुनुहुन्छ उहाँ, धन्यवाद। उहाँको सुस्वास्थ्य, दीर्घायु, प्रगति, समृद्धि, उन्नति जाओस्।
11,000 को ताली है। आज मात्रै समितिले दिएको अहिले पछिल्लो जानकारी अनुसार जम्मा 1,25,000 युरो प्राप्त भएको जानकारी हामीलाई आएको छ। 1,25,000 लगभग 1,25,000 युरो तालिम सम्मान समस्त जानकारी